श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगिसन्तष्ट जीवजीवातवे नमः। जय श्रीमन्नारायण। अखिल हे प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षणानंत ज्ञानानंदैक स्वरूप परात्पर जगदीश्वर अखिल जगन नियंता सर्वशेषी सर्वाधार श्री भूमि नीला नायक प्रभु सर्वेश्वर का श्री चरण कमल में साष्टांग प्रणति गर्दै समस्त आलवार चरणहरूमा पूर्वाचार्यहरूका श्री चरणमा स्वाचार्यका चरणमा वन्दन गर्दै जो पनि यस प्रविधिका माध्यमबाट विश्वमा कहीँ पनि रहेर यो प्रत्यक्ष प्रसारणलाई अवलोकन गरिरहनुहुने समस्त भागवत वृन्द सबैलाई यथोचित वन्दन गर्दै हामीले हिजोबाट अर्थपञ्चक वेदान्तको रसास्वादन प्रारम्भ गरेका छौं। हामी त्यही विषयमा प्रवेश गरौं। अर्थ भनेको पदार्थ, पञ्चक भनेको पाँच र एक पाँचलाई पनि फेरि पाँच पाँचका विभाग गरेर पाँच र पाँच गुणा गर्दा 25 अर्थहरूलाई अत्यन्तै सुललित ढङ्गबाट श्री लोकाचार्य स्वामीजी महाराज जो परम कारुणिक भनेर हामीले जो सुन्यौं, उहाँले सुन्दर ढङ्गबाट यसलाई निरूपण गरिबक्सेको छ। अर्थपञ्चकको ज्ञान किन आवश्यक भयो त्यो पनि हामीले हिजो प्रारम्भमा श्रवण गर्यौं। तत्त्वज्ञानको उत्पत्तिका साथसाथमा जबसम्म प्रारब्ध सकिन्न तबसम्म प्रपन्न चेतनले पनि यस शरीरमै बसिरहनु पर्दछ। कसरी कालक्षेप गर्ने, कसरी समयलाई बिताउने त अब त्यो बाँकी समय जबसम्म शरीरबाट यो आत्माले यात्रा गर्दैन तबसम्म पनि त एउटा कालक्षेपको प्रक्रिया हुन पर्यो नि भन्दा अर्थपञ्च ज्ञान गर्ने र तदनुकूल आचार गरेर रहने हो भने, त्यसका चिन्तनका साथ जीवन यापन गर्ने हो भने अत्यन्तै उज्जीवन बन्दछ। यो आत्माको सफलता रहन्छ, यस शरीरमा आउनुको कारण यो सफल जीवन रहन्छ भनेर पनि हामीले श्रवण गर्यौं। दुई प्रकारका वेदान्तका धाराहरूलाई पनि हामीले श्रवण गर्यौं। एउटा द्राविड वेदान्त, अर्को संस्कृत वेदान्त, जसलाई उभय वेदान्त भनेर हामीले सुन्यौं। र शास्त्रका विभागहरूलाई पनि हामीले श्रवण गर्यौं। असार शास्त्र, अल्पसार शास्त्र, सार शास्त्र, सारतर शास्त्र र सारतम शास्त्र। ऐहिक सुख, संसारको सुखलाई, यहाँको उपलब्धिलाई बताउने, यहाँको ऐश्वर्य प्रदान कसरी हुन सक्दछ, कसरी प्राप्त गर्छ जीवात्माले, त्यसलाई निरूपण गर्ने शास्त्रलाई हामीले असार शास्त्र, पारलौकिक सुख जसलाई स्वर्गादि सुख भन्दछौँ त्यसलाई अल्पसार शास्त्र, त्यसलाई बताउने शास्त्रलाई, कैवल्य मुक्तिसम्मको वर्णन गर्ने शास्त्रलाई सार शास्त्र, अनि स्वगत स्वीकार प्रपत्तिलाई बताउने सम्मको भागलाई हामीले सारतर, अनि परगत स्वीकार प्रपत्ति, भगवानकी कृपाको बाटो हेरेर रहने, आफूलाई कर्ता नमान्ने, आचार्यद्वारा भगवानलाई उपाय वर्णन गर्ने यो स्थिति, जसलाई परगत स्वीकार प्रपत्ति भनेर हामीले जो चर्चा गर्यौं, त्यसलाई बताउने शास्त्रलाई सारतम शास्त्र भनेर हामीले जो श्रवण गर्यौं। अर्थपञ्चक ज्ञान नभइकन वैष्णवता परिपूर्ति हुन्न भनेर शास्त्रकारहरूले बताउनु भएको छ। पराशर महर्षिले बताउनुहुन्छ, भागवत भन्नु, वैष्णव भन्नु, अनि त्यसै गरी प्रपन्न भन्नु, यी सबै प्रकरण अनुसार, प्रसङ्ग अनुसार जहाँ जहाँ जे शब्द आए पनि यो वैष्णवकै पर्याय हो भनेर जान्नु पर्दछ। हामीले धेरै श्रवण गरिरहेका छौँ श्रीमद् भागवत महापुराण। यसमा भागवत शब्द र वैष्णव शब्द पर्यायका रूपले नै
प्रयुक्त भएको पाइन्छ। विशेष गरी नवयोगेश्वर संवाद जहाँ भागवत धर्मको वर्णन आयो एकादश स्कन्धमा, त्यहाँ भागवतका 3 प्रकारका कक्षा स्थितिहरू बताउनुभयो, उत्तम, मध्यम र प्राकृत कोटिका भागवतहरू। अनि ती मध्येको जो उत्तम कोटिको भागवतको वर्णन त्यहाँ विशेष रूपले गर्नुभयो ईश्वरले, र तिनै उत्तम कोटिका भागवत नै वैष्णवाग्रह हुन् अथवा वैष्णवाग्रणी हुन् भनेर पनि अगाडि गएर उहाँले आफै बताउनुहुन्छ। सबै भागवतोत्तमः, उहाँ नै भागवतहरूमा उत्तम हुनुहुन्छ, जसले चराचर जगतमा भगवानलाई व्याप्त देख्नुहुन्छ, यो जगत भगवानमा टिकेको छ भनेर जान्नुहुन्छ, उहाँ नै उत्तम भागवत हुनुहुन्छ। उहाँले ऐहिक कामना, पारलौकिक कामना, कुनै प्रकारको कामनालाई पनि त्याग्नु भएको हुन्छ। यहाँसम्म कि सुतेका समयमा ब्रह्मा, इन्द्र, वरुण, कुबेर आदिका देवताहरू आउन् स्वप्नमा आएर त तिमीलाई म ब्रह्मपद दिन्छु, उहाँको सुख दिन्छु, इन्द्रपद दिन्छु, त्यहाँको सुख दिन्छु भनेर कुनै प्रकारको ऐश्वर्यको प्रलोभन स्वप्नमा देखाए भने पनि देवताहरूले एक निमेष पनि, आधा क्षण पनि, एक लब समय पनि भगवानको स्मृति र भगवानको चिन्तन भन्दा छुटेर अरू कुनै प्रकारको ऐश्वर्यतर्फ मन लाग्दै नलाग्ने, त्यस प्रकारको भोगलाई स्वीकार गर्नै नचाहने भागवतलाई उत्तम भागवत भन्नुपर्छ, उहाँ वैष्णवाग्रणी हुनुहुन्छ भनेर बताउनुहुन्छ। त्रिभुवन विभवे तवेप्यकुण्ठ स्मृतिरजितात्मसुरादिभिर्विमृग्यात् न चलति भगवत पदारविन्दात् लव निमिषार्धमपि यः स वैष्णवाग्र्यः। अगाडि सबै भागवतोत्तमः अनि आएर स वैष्णवाग्र्यः। यसबाट के जान्नुपर्छ भने वैष्णव भन्नु, भागवत भन्नु यी सबै पर्याय हुन् र यस प्रसङ्गमा आएका प्रपन्न शब्दले पनि यसैलाई जान्नुपर्दछ। पदगतो धातु अथवा पत्रुपतने धातु, यसबाट प्र उपसर्ग लागिसकेपछि यसबाट शब्द बन्दछ प्रपन्न शब्द। भगवानका चरणमा समर्पित भन्ने यो अर्थ हुन्छ यसको। त्यसकारणले यस्ता भगवानलाई नै सर्वविध उपाय, साधन, साध्य सबै जसले मान्नु भएको छ, कुनै प्रकारको कामना उहाँहरूका मनमा छैन, स्वप्नमा सम पनि कुनै ऐश्वर्यले उहाँहरूलाई खिच्न सक्दैनन् प्रलोभनले, त्यस्ता भागवतलाई वैष्णवाग्रणी भनेर बताउनु भयो ईश्वरले। त्यसकारणले पर्यायका रूपले भागवतोत्तमः वैष्णवाग्र्यः, त्यसकारणले भागवत र वैष्णवी शब्द दुवै पर्यायका रूपले बुझ्नु पर्दछ जहाँ कहीँ पनि शास्त्रमा आउँछन्। यहाँ त व्यासजीले यसरी बताउनु भयो, व्यासजीका पिता पराशर महर्षिले पहिले नै स्मृतिमा यसलाई निरूपण गरिसक्नु भएको छ। कसलाई भन्ने त वैष्णव, को हो त भागवत, भागवतका लक्षणहरू के हुन्, चिन्हहरू के हुन् भन्दा उहाँले बताउनुहुन्छ अर्थ पञ्चक तत्त्वज्ञाः पञ्च संस्कार संस्कृताः आकारत्रय सम्पन्नाः ते वै भागवता स्मृताः, काहीँ महाभागवता स्मृताः यस्तो पाठ पाइन्छ। यसैलाई नै वशिष्ठ ऋषिले आफ्ना स्मृतिमा पनि बताउनु भएको छ। यही कुरालाई अलिकति प्रकार, वर्णनको प्रकार अलिकति फरक छ शब्दावलीमा। अर्थपञ्चक तत्त्वज्ञः पञ्च संस्कार संस्कृतः नवभक्ति समायुक्तः महाभागवत स्मृतः, यसरी बताउनुहुन्छ उहाँ। अर्थ समानै छन् करिब करिब यसमा। त्यो महाभागवत अथवा भागवत कसलाई भन्ने त त्यहाँ बताउनुहुन्छ ऋषिले, जसले अर्थपञ्चकलाई राम्रोसँग जानेका छन्। अर्थपञ्चक तत्त्वज्ञाः, अर्थपञ्चकको रहस्यलाई राम्रोसँग जसले सम्झेका छन्। अनि पञ्च संस्कारले संस्कृत छन्। अर्थपञ्चक भनेको स्वस्वरूपको ज्ञान, परस्वरूपको ज्ञान, पुरुषार्थको ज्ञान, उपायको ज्ञान र विरोधी स्वरूपको ज्ञान। यसलाई हामीले त क्रमशः श्रवण गर्दै जानेछौँ अगाडि। यसलाई जसले सम्यकतया जान्नु भएको छ उहाँलाई भागवत भन्ने। त्यसै गरी जो पञ्च संस्कारले संस्कृत हुनुभएको छ, जीवात्माका यो शरीरमा आइसकेपछि गरिनुपर्ने संस्कारहरूका धेरै प्रक्रियाहरू शास्त्रले बताएका छन्। वेदका कर्मभागद्वारा 16 संस्कारको विधान बताइयो। त्यसैका अवान्तर भेदमा 48 संस्कार कहीँ त्यसकै अवान्तर भेद गर्दै गर्दै 96 संस्कारसम्म पनि शास्त्रले चर्चा गरेका छन्। यो एउटा प्रक्रिया हो यो शरीरका निमित्त। यसमा वर्णाश्रम व्यवस्था अनुसारले संस्कार गरिन्छ। यो वर्णाश्रमाधीन छन् यी संस्कारहरू सबै। त्यस पछाडि यी संस्कारले मात्रै मोक्षलाई पर्याप्त हुँदैन, मोक्षका निमित्त यी संस्कार पर्याप्त हुन्नन् भनेर शुद्ध सात्विक शास्त्रहरूले पञ्च संस्कारको विधान गर्नुभएको छ। पञ्च भनेको 5, संस्कार भनेका संस्कारहरू के हुन् त ती ऋषिले अगाडि बताउनुहुन्छ। तापः पुण्ड्रस्तथा नाम मन्त्रो यागश्च पञ्चमः अमीहि पञ्च संस्काराः परमै कान्ति हेतवः। यसको अर्थ यस्तो हो, हेर्नु,
5 संस्कारहरू हुन्छन् यो प्रपत्ति मार्गका निमित्त, शरणागति मार्गका निमित्त, यो मोक्ष मार्गका निमित्त। हिजो पनि बताइयो कि यो शरणागति मार्ग, यो वैष्णव मार्ग, प्रपत्ति मार्ग, भागवत धर्म, यसलाई जसरी बताए पनि यो परम वैदिक यो सिद्धान्त यो मोक्षका निमित्त, मुक्तिका निमित्त राजमार्ग हो भनेर भागवतमा सुखदेव स्वामीले नव योगेश्वरहरूका मुखारविन्दबाट उपदेश गराउनु भएको छ। त्यसो भएको हुँदा यो राजमार्ग मुक्तिका निमित्त अत्यन्तै सुलभ, त्यसमा पनि प्रपत्तिमा पनि परगत स्वीकार प्रपत्ति, त्यो बिरालाको बच्चाको जो उदाहरण हिजो हामीले श्रवण गरेका छौँ, भगवानकै कृपाको बाटो हेरेर रहने र भगवान नै यसका निमित्त रक्षक, उपाय, साधन अनि फेरि पाइने फल पनि भगवान नै, साध्य पनि भगवान नै भन्ने यस प्रकारको मूल मार्ग, मूल राजमार्ग जसलाई बताउनु भएको छ, त्यसैलाई ऋषिले बताउनुहुन्छ पञ्च संस्कार संस्कृतः, 5 संस्कारहरू यसका निमित्त दीक्षाका क्रममा। एउटा के हो? तापः, भगवानका आयुधहरू शङ्ख र चक्र। यी शङ्ख चक्र आचार्यद्वारा आफ्ना बाहुमूलमा धारण गर्नु, किनभने भगवानको आराधना गर्नका निमित्त भगवानको जस्तै स्वरूप बनाउनु पर्छ। पितृको आराधना गर्नका निमित्त आफूलाई पितृकै रूपले, पितृकै सेवा गर्ने योग्य रूपले कल्पना गरेर, त्यसैगरी धामी झाँक्री इत्यादि प्रेत पिशाच आदि पूजनका निमित्त बसेका व्यक्तिहरूले आफ्नो स्वरूपलाई, आफ्नो लक्षणलाई कसै गरी बनाएका हुन्छन्। शास्त्रको सिद्धान्त यो हो कि देवो भूत्वा देवम यजेत, आफू पनि देवता जस्तो भनेर देवताको आराधना गर्ने, त्यो आराधनाका निमित्त योग्य बन्दछ। त्यो योग्यता हो उसका निमित्त स्नान, सन्ध्या वन्दन आदि, गायत्री, जप, दीक्षा मन्त्र इत्यादिको सबै प्रकारको अनुष्ठान पूर्ण गर्ने र प्रथमतः आफू दीक्षित बन्ने, दीक्षित भन्दा आचार्यद्वारा पञ्च संस्कारलाई ग्रहण गर्ने। त्यसभन्दा भगवानकै जस्तै स्वरूप बनाएर भगवानका सेवामा लाग्नुपर्ने हुनाले भगवानका हातमा शङ्ख र चक्र छन्, मोर आयुधहरू। यी शङ्ख र चक्र आचार्यद्वारा आफ्ना बाहुमूलमा, आफ्ना हातमा बाहुमूलमा धारण गर्ने, यसलाई ताप संस्कार भनिन्छ। यो संस्कार भगवत आराधनाका निमित्त उपयुक्त संस्कार हो। यो पहिलो संस्कार हो, ताप संस्कार। त्यस पछाडि त्यसै कारणले हेर्नु, हामी जसरी वैष्णव भन्छौँ नि, वैष्णव भनेकै विष्णु पारम्य स्वीकार गर्नेलाई नै वैष्णव भनिन्छ। अब विष्णु तत्व नै परम तत्व हो, उहाँ नै अवतार विशेषमा रामकृष्ण आदि भनेर आउनुहुन्छ भनेर यो अभेद सिद्ध गरियो भने मात्रै हामीलाई वैष्णव भन्ने अधिकार रहन्छ। हैन, विष्णु अर्कै हुन्, कृष्ण अर्कै हुन्, राम अर्कै हुन् भन्ने प्रकारको यस प्रकारको भेद बुद्धि गर्ने व्यक्तिलाई म वैष्णव हुँ भन्ने अधिकार छैन। किनभने शास्त्रले के भन्छन्? विष्णु देवता अस्य, शास्त्रीय देवताले अन गर्दाखेरि वैष्णवम, वैष्णवः शब्द भन्नु पर्दाखेरि भगवान विष्णु नै परम उपास्य हुनुहुन्छ भने हो, ती उपासकहरूलाई वैष्णव भनिन्छ। त्यसो हुँदाखेरि भगवान नै मूल हुनुहुन्छ, अवतारका कन्द हुनुहुन्छ, जरो हुनुहुन्छ। त्यसकारणले भगवान विष्णु तत्त्वलाई नै परम उपास्य मान्दा मात्रै व्यक्तिलाई वैष्णव हुँ भन्ने अधिकार आउँछ। अन्यथा उसले अरू केही विशेष स्वरूप विशेषलाई मात्रै मान्यो, अवतार विशेषलाई मात्रै मान्यो, अवतार र अवतारमा भेद गर्ने जब गर्यो भने उसलाई वैष्णव भन्ने अधिकार छैन। किनभने केवल कृष्ण र विष्णु अलग हो भनेर कसैले मानिदियोस्, त्यो मान्नेले कृष्णोपासकको व्याकरणगत रूपमा उसको नाम के हुन्छ? कार्ष्णी हुन्छ, वैष्णव हुँदैन। त्यस कारणले हामी सबै कसैले पनि, चाहे रामोपासक, चाहे कृष्णोपासक, चाहे भगवान साक्षात् नारायणोपासक, जे भए तापनि भगवान विष्णु नै हुन्छ, त्यही विष्णु तत्त्व नै तत्त रूपमा आएको हो भनेर मानिसकता, चाहे कृष्णोपासक होस्, चाहे रामोपासक नै किन नहोस्, पनि वैष्णव ठहर्छ। किनभने मूल त भगवान विष्णु नै हुनुहुन्छ। त्यसो हुँदाखेरि विष्णुपासक उपासक भएको हुनाले उसलाई वैष्णव भन्न पाइन्छ। त्यसो हुँदाखेरि वैष्णव सिद्धान्तमा भगवानका आयुधहरूकै ग्रहण गरिन्छ। शिव दीक्षामा भगवान शङ्करकै आयुधहरूको ग्रहण, त्यसै गरी शाक्त दीक्षामा, त्यसै गरी गणपत्य दीक्षामा, त्यसै गरी सौर्य दीक्षामा तत्तत् आयुधहरूलाई धारण गरिन्छ। यो सर्वमान्य सिद्धान्त हो र शास्त्रले प्रतिपादन गरेका छन् यसलाई। परशास्त्र वचनहरू छन् यसका निमित्त, हजारौं वचनहरू यसका निमित्त शास्त्रले बताएका छन्। त्यसकारणले मोक्ष मार्गका निमित्त दीक्षित हुन, मानौ जसरी एउटा कर्मका निमित्त दीक्षित हुनका निमित्त हामीले रक्षाबन्धनको पूजन गरेर विधिवत आफ्नो हातमा त्यो रक्षाबन्धन अथवा पोटली बन्धन इत्यादि गरेर, तिलक धारण इत्यादि गरेर अब म यो कार्यका निमित्त दीक्षित भएँ भनेर भनिन्छ नि, यसै गरी यो
भगवत आजीवन भगवत सेवा गर्नका निमित्त, आजीवन भगवत कैंकर्य गर्नका निमित्त र साथमा यहाँबाट वहाँ गएर पनि सदैव भगवानको त्यो कैंकर्य गरिरहनका निमित्त भने यो मूल दीक्षा अवश्य ग्रहण गर्नुपर्दछ। त्यसो हुनाले त्यो दीक्षाका क्रममा सर्वप्रथम वैष्णव बन्नका निमित्त भगवानका शङ्ख चक्र आयुधद्वारा चिन्हित हुनुपर्दछ, जसलाई हजारौं शास्त्रले बताएका छन्, शास्त्रका वचनहरूले बताएका छन्। त्यसै कारणले पराशर महर्षि भन्नुहुन्छ, तापः भगवानका शङ्ख चक्र अग्नि संयुक्त गरेर त्यसद्वारा आफू चिन्हित हुने आचार्यद्वारा पुण्ड्रः, पुण्ड्र जसलाई तिलक भनिन्छ, ऊर्ध्व पुण्ड्र, विष्णुका उपासकहरूले ऊर्ध्व पुण्ड्र लगाउनु पर्दछ, भगवान शङ्करका ऊर्ध्व उपासकहरूले त्रिपुण्ड्र इत्यादि धारण गर्नुहुन्छ। यो त सर्वमान्य छ। ऊर्ध्व पुण्ड्र नै अवश्य धारण गर्ने विष्णु उपासकहरूले। यो ऊर्ध्व पुण्ड्र जसलाई भनिन्छ तिलक भनिन्छ, जसलाई यो तिलक भनेको सामान्य चिज होइन। शास्त्रले के भन्छन्, पुण्ड्रम हरिपदाकृति। यो ऊर्ध्व पुण्ड्र भनेको साक्षात् भगवानका श्री चरणहरू, यो दायाँ र बायाँ जसलाई लगाइएको छ, यो शुभ्र तिलक, सेतो तिलक, यी दुई भगवानका चरण हुन्। अनि त्यसका बीचमा श्री, जसलाई हामी श्री अथवा कुनै वैष्णव दीक्षामा बिन्दी इत्यादि धारण गरिन्छ, त्यो साक्षात् भगवती लक्ष्मीजी हुनुहुन्छ, साक्षात् शक्ति हुनुहुन्छ। उहाँ श्री नामै लक्ष्मीजीको नाम हो नि। वेदले भन्छन् श्री रीति लक्ष्म्याः प्रथमाभिधानम। श्री भनेको लक्ष्मीजीको पहिलो नाम हो। त्यसै कारण केही कार्य प्रारम्भ गर्नु पर्यो, केही लेख्नु पर्यो भने हामी पहिला केबाट सुरु गर्छौँ? श्रीबाट सुरु गर्छौँ। श्री पहिले लेख्छौँ। कहीँ द्वारमा केही लेख्नु पर्यो, स्वस्तिक लेख्छौँ। स्वस्तिक लक्ष्मीजीकै सङ्केत हो र श्री लक्ष्मीजीको बीज नाम हो। त्यस कारणले श्रीलाई यहाँ बीचमा भनेको दुई चरणका बीचमा जहिले पनि लक्ष्मीजी, चरणको सेवाका निमित्त सदैव लक्ष्मीजी रहनुहुन्छ। सारा इतिहासहरूलाई हेर्दा, पुराणहरूलाई श्रवण गर्दा हामी त्यही नै पाउँछौँ कि भगवानका दुई चरणलाई लक्ष्मीजीले आफ्नो हस्तकमलद्वारा दबाउँदै गर्नुभएको, चरणको सेवा गर्दै रहनु भएको भृगुकै प्रसङ्गमा पनि आउँछ। त्यतिखेर गएर भृगुले भगवानलाई चरण प्रहार गर्नुभएको समय पनि आउँछ। हर समयमा अवतार विशेषमा पनि भगवान चित्रकूटमा रहेका बेलामा भगवती जानकीजीका काखमा रहनुभएको थियो, उहाँ चरण सेवा गर्दै हुनुहुन्थ्यो भगवानको। यसै गरी भगवान कृष्ण अवतारमा पनि यसरी उहाँको चरण सेवाका प्रसङ्गहरू प्रशस्त आउँछन्। साक्षात् लक्ष्मीजी हुनुहुन्छ श्री, उहाँको नाम हो। त्यसैले कोशकारले पनि अनेक नाम मध्ये एउटा श्री नामलाई स्वीकार गर्नुभयो। अमरकोशमै पनि उहाँले बताउनुहुन्छ, लक्ष्मी, पद्मालया, पद्मा, कमला, श्री, हरिप्रिया, इन्दिरा, लोकमाता, मा, क्षीरोदतनया, रमा आदि गरेका लक्ष्मीजीका नामहरू हुन्। त्यसकारण श्री लक्ष्मीजीको नाम हो। एउटा मा भन्ने मात्रै पनि नाम छ, मा। त्यसो हुँदाखेरि लक्ष्मीजीका यी अहिले बताइएका सबै नामहरू हुन्, यो श्री लक्ष्मीजीको मूल नाम हो। त्यसकारणले दुई चरण, भगवानका दुई चरणका बीचमा साक्षात् भगवती लक्ष्मीजीलाई विराजमान गराउनु, यो प्रामाणिक शास्त्रीय विधान ऊर्ध्व पुण्ड्र धारणको। त्यसकारणले स्वयं लक्ष्मीजी भगवानका चरणका बीचमा बसेर चरणको सेवा गरिरहनु भएको छ। यसो गरिसक्दा के हो त भन्दा भगवानका लक्षणहरूबाट हामी चिन्हित भयौँ। तुलसी माला धारण गर्नु, कमल माला धारण गर्नु, किनभने वैष्णवताको लक्षण बताउँदाखेरि, वैष्णवहरूको लक्षण बताउँदाखेरि पद्मपुराण पनि बताउनुहुन्छ, ए कण्ठ लग्न तुलसी नलिनाक्ष माला, ए बाहुमूल परिचिह्नित शङ्ख चक्राः, एवा ललाट फलके लसत् ऊर्ध्व पुण्ड्राः, ते वैष्णवा भुवनम आसु पवित्रयन्ति। यिनीहरूलाई नि वैष्णव भन्ने। कसलाई भन्दाखेरि ए कण्ठ लग्न तुलसी नलिनाक्ष माला, तुलसी कमलका माला जसले धारण गर्नुभएको छ गलामा। त्यसै गरी ए बाहुमूल परिचिह्नित शङ्ख चक्राः, बाहुमूलमा शङ्ख चक्रद्वारा चिन्हित हुनुभएको छ। अनि जसले आफ्ना ललाटमा ऊर्ध्व पुण्ड धारण गर्नुभएको छ, ते वैष्णवाः, उनीहरूलाई नि वैष्णव भन्नुहुन्छ। यहाँदेखि अरू वैष्णवताका कोही लक्षणहरू छैनन्। वैष्णवताका यी बाह्य आभूषणहरू भनेका यिनीहरू नै हुन्। त्यसो हुनाले ते वैष्णवाः, तिनीहरू नि वैष्णव हुन्। भुवनम आसु पवित्रयन्ति, आसु भनेको चाँडै नै भुवनलाई पवित्र गर्नु। जहाँ उहाँहरू रहनुहुन्छ त्यो स्थान नै पवित्र हुन्छ, त्यो देश नै पवित्र हुन्छ भनेर शास्त्रले यसरी मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। त्यसो भएको हुँदा यो ताप नाम गरेको संस्कार, पुण्ड नाम गरेको दोस्रो संस्कार, पञ्च संस्कार हो पुण्ड।
तथा नाम नाम संस्कार तेस्रो। हेर्नु संसारमा अनेक अनेक प्रकारका अनर्थक नामहरू हामीले राखेका हुन्छौँ। जे मन लाग्यो त्यही नाम राखेका हुन्छौँ। कोही बासँग मिलाउने, कोही आमासँग मिलाउने, अनि त्यो मिलाउँदा मिलाउँदै केही न केहीको त्यो अनर्थ नाम, कोही कोही त यति अश्लील अर्थ बोक्ने प्रकारका नामहरू पनि बन्दछन्। त्यस्ता नाम राखेर संसारमा हामी भड्किरहेका हुन्छौँ। आचार्यका सन्निधानमा गइसकेर भगवत शरणागति गर्ने समयमा आचार्यले त्यस्ता नाममा परिष्कार गरिदिनुहुन्छ र त्यसलाई भगवत सम्बन्धी बनाइदिनुहुन्छ। भगवानको दासः, भगवानको प्रपन्न, अमुक प्रपन्नः अमुक दासः इत्यादि नाम संस्कार गरिदिनुहुन्छ, जसलाई नाम संस्कार भनिन्छ। त्यस पछाडि अर्को चौथो संस्कार हुन्छ मन्त्र। त्यस पछाडि पहिले शङ्खचक्रद्वारा चिन्हित गराइसकेर ऊर्ध्वपुण्ड धारण गराइसकेर त्यस पछाडि नाममा परिष्कार गरिदिसके पछाडि, नाम संस्कार गरिसकेपछि आचार्यले मन्त्र प्रदान गर्नुहुन्छ, मोक्ष मन्त्र प्रदान गर्नुहुन्छ। यो ब्राह्मणत्व सिद्धिका निमित्त, क्षत्रियत्व रक्षाका निमित्त अथवा वैश्यत्व रक्षाका निमित्त त्रैवर्णिकहरूले गायत्री उपासना गर्नुपर्ने अनिवार्य यो ब्राह्मणत्व सिद्ध हुन्न नभए अनिवार्य गायत्री जप गर्नु पर्दछ अधिकार भएकाले। त्यतिले मात्र मोक्ष हुन्न, किनभने यो ब्राह्मणत्व सम्पादनका निमित्त हो, मोक्ष सम्पादनका निमित्त होइन। त्यसभन्दा गायत्री भइकन त्यस पछाडि मोक्ष मन्त्रलाई अवश्य ग्रहण गर्नु पर्दछ। त्यसैले त शास्त्रले मुक्तिका मन्त्रहरूको उपदेश गर्नुभयो। त्यसैले मोक्ष मन्त्र ग्रहण गर्ने भगवान मन्त्र जसलाई भनिन्छ, जुन मन्त्रको प्रतिपाद्य भनेको केवल परब्रह्म परमात्मा भगवान श्रीहरि नै हुनुहुन्छ, त्यस्तो मन्त्र आचार्यका श्रीमुखबाट ग्रहण गर्ने अष्टाक्षरी। त्यसै गरी द्वय मन्त्र जसलाई मन्त्र द्वयम भनिन्छ, द्वय मन्त्र, त्यसै गरी चरम मन्त्र आदि गरेका मन्त्रहरू, दीक्षा मन्त्रहरू आचार्यका श्रीमुखबाट ग्रहण गर्नुपर्दछ। यसलाई चौथो संस्कार मानियो। त्यस पछाडि अर्को हुन्छ याग। यज्ञ नगरिकन, अग्निलाई साक्षी नराखिकन त्यो कार्य पूर्ण हुन्न। अग्निलाई साक्षी राख्नु भनेको यज्ञ वै विष्णु हो, साक्षात् यज्ञ भनेको भगवानकै स्वरूप हो। भगवानलाई साक्षी राखेर गरिएको हुन्छ यी संस्कारहरू। यज्ञ त्यहाँ स्थापन भएको हुन्छ, हवनादि हुन्छ, भगवानको आराधना इत्यादि यो सबै समग्र मिलाएर यज्ञ याग संस्कार हुन्छ। यी 5 संस्कार गरिसके पछाडि आचार्यले त्यो जीवलाई भगवानका चरणमा लगेर उसका तर्फबाट आफूले क्षमा याचना गर्नुहुन्छ, उसलाई सिफारिस गरिदिनुहुन्छ, प्रभु अब यसलाई हजुरले अवश्य रक्षा गर्नुपर्दछ। नारायण दया सिन्धो वात्सल्य गुणसागर एनं रक्ष जगन्नाथ बहुजन्मापराधिनम। यो जन्म जन्मान्तरको अपराधी हो। यो अपराधी भए तापनि आज हजुरका चरणमा आएको छ, हजुरका शरणमा आएको छ। हजुर नारायण हुनुहुन्छ, जगतका कारण हुनुहुन्छ, अनि हजुर दयाका सागर हुनुहुन्छ। यो अति दुखी छ, दुखी माथि नै दया गरिन्छ। पर दुःख दुखित्वम दया, दयाको लक्षण यसरी शास्त्रमा बताइन्छ। अर्काको दुःखमा आफू पनि सराबर भएर दुखी हुन सक्यो भने त्यसको नाम हो दया। वैकुण्ठका नित्यमुक्त पार्षदहरू त कहिल्यै दुखी छँदै छैन, त्यसकारणले भगवानको दया उहाँ काम लागेको छैन। यस्तै संसारी चेतन जो अनेक पटक नरक गयो, अनेक पटक अनेक नीच नीच योनिमा उसले जन्म ग्रहण गर्यो, अनेक प्रकारको दुःख पायो। आज यो यति दयनीय छ कि आज हजुरका शरणमा आयो। अब हजुरले आफ्नो दया गुण खर्च गर्ने बेला आयो। हजुर दया सागर बन्नलाई सार्थक बन्ने दिन आयो। त्यस कारणले हजुरले दया गर्नुपर्छ यसमाथि। यो अत्यन्तै दोषी छ, किनभने अनेक प्रकारका अविद्या कर्म वासना रुचिद्वारा शरीर परिग्रह, शरीर ग्रहण गर्ने, अनेक प्रकारको दोषित भोग इत्यादि भोग्ने, ती शरीरमा बसेर गर्दा यति दुष्ट छ, यति दोषी छ कि त्यो दोषलाई गुण रूपले स्वीकार गर्नुको गुणको नाम हुन्छ वात्सल्य गुण। जसरी बाछो जन्माउँछिन् गाईले, वत्सला भनेकी गाई, वत्सलायाः कर्म वात्सल्यम। वत्सला भनेकी गाई, गाईले त्यो सालनालले घेरिएको त्यो बाछो त्यसलाई जन्म दिएपछि कति पनि घिन्न मानिकन ती आमा आफ्नै जिब्राले त्यो फोहोर खान्छन्, चाटिदिन्छन् र त्यो बाछोलाई कञ्चन बनाइदिन्छन्। जसरी यसैगरी भगवान पनि त जीवात्मा भएका अनेक प्रकारका दोषहरूलाई भोग्य रूपले स्वीकार गरेर उसलाई स्वीकार गर्नु, त्यो बाछालाई सफा गरे गाईले गरे जस्तै त्यसलाई अंगीकार गरे चाहिँ भगवान पनि त्यसलाई जीवलाई लिइदिनुहुन्छ, उसका सबै दोषहरूलाई नहेरिदिएर अथवा दोषलाई नै गुणका रूपले स्वीकार गरेर भोग्य रूपले स्वीकार गरेर। त्यसकारण हजुर वात्सल्य गुणका सागर हुनुहुन्छ। यो दया वात्सल्य सबै हजुरमा भएको हुनाले र हजुरमा रक्षा गर्न सक्ने त्यो परत्व पनि प्रकाशित भएको हुनाले
एनम रक्ष, यो जो हजुरका शरणमा आएको छ, एनम यो औँलाले देखाएर, एतत् शब्द यो अंगुष्ठीद्वारा अंगुष्ठाद्वारा परामर्शी हुन्छ, देखाउन सकिने, संकेत गर्न सकिने हुन्छ, इदम एतत् शब्दले बताउने। त्यसकारण त्यो शरणमा आएकालाई त्यो चेतनलाई देखाएर भन्नुहुन्छ, एनम रक्ष, हे भगवान यसलाई रक्षा गर्नुहोस्, बहुजन्मा अपराधीन, एक जन्मको होइन धेरै जन्मको अपराधी आज आयो हजुरका शरणमा भनेर भगवानलाई पुरस्कार सिफारिस गरिदिनुहुन्छ यो जीवात्माको रक्षाका निमित्त। यति गर्दाखेरि यो पञ्च संस्कार पूर्ण हुन्छ। ताप संस्कार, पुण्ड संस्कार, त्यसैगरी नाम संस्कार अनि मन्त्र संस्कार, याग संस्कार पूर्वक भगवानलाई जीवात्मा समर्पण गरिदिने र भगवानका चरणपादुका श्री छठारी अथवा भगवान सर्वेश्वर शालग्रामलाई उसका शिरमा स्पर्श गराएर अनि शरणागति गद्यको पारायण गरेर त्यो जीवलाई भगवानका चरणमा समर्पण गरिदिनुहुन्छ आचार्यले। यो हो मोक्ष मार्गका दीक्षाहरू, यिनलाई जान्नु पर्दछ। त्यसो हुँदा यी पाँच संस्कारले युक्त भएकालाई नि महाभागवत भन्ने, जसले अर्थपञ्च ज्ञान गर्नुभएको छ अनि पञ्च संस्कारले युक्त हुनुहुन्छ। पाँच संस्कार अहिले भनेका पाँच संस्कारहरूले युक्त भएका उहाँलाई नै भागवत भन्ने। अब अझै अर्को यहाँको स्वरूपका निमित्त तीन स्वरूपहरू बताइएको छ। एउटा अनन्य रहस्य सत्व, अर्को अनन्य भोग्यत्व, अर्को अनन्य शरणत्व। यद्यपि यो शास्त्रको भाषा अलिक क्लिष्ट हुन्छ, तर पनि यसलाई सजिलैसँग सम्झने प्रकारले हामीले यसरी बुझ्न सक्छौं आकारत्रयलाई। यो जीव भगवानकै मात्रै शेष हो, भगवान शेषी हुन्छ। शेष र शेषीको सम्बन्ध जस्तो हेर्नु, हामीले लगाउने चन्दन, पुष्प, यी माला इत्यादि हामीले जसरी चाह्यौं त्यसरी लगाउन सक्छौं। यथेष्ट विनियोगार्हत्वम, जसरी चाह्यो त्यसै गरी व्यक्तिले शेषीले जसरी चाहे त्यसरी तिनीहरू प्रयुक्त हुन्छन्। बिचरा उनीहरू आफै स्वतन्त्र छैन। यसैगरी जीवात्मा भगवानकै विनियोग गर्न योग्य, भगवानले जसरी चाहिबक्स्यो त्यसरी प्रयोग यसलाई गरिबक्सन्छ, उपयोग यसरी गरिबक्सन्छ। त्यसकारणले जीव शेष हो भगवानको, त्यो प्रयोगता भगवान शेषी हुनुहुन्छ। जीव शेष हो, भगवान शेषी। त्यसकारणले यो कसकै योग्य हो त, कसले प्रयोग गर्न योग्य हो त भन्दा अरू कोही देवतान्तरको होइन, केवल भगवानकै मात्रै वस्तु हो यो। त्यसकारणले अनन्यार्ह शेषत्व। अनि भगवानले नै भोग गर्न यसलाई, भगवानकै भोग्य हो यो, अरू कसैको भोग्य होइन, भगवानकै अनुभाव्य चिज हो यो। त्यसकारण अनन्य भोग्यत्व। त्यसैगरी भगवानकै शरणमा जान योग्य छ यो, अरू कोही देवतान्तरका शरणमा जान यो चेतन योग्य छैन। केका निमित्त? मुक्तिका निमित्त। अरू कोही संसारका धन दौलत ऐश्वर्यहरू अरू देवताहरूले पनि प्रदान गर्छन्। पितृ भूत प्रजेशादिन श्री ऐश्वर्य प्रदेशवः भागवतकारले पनि बताउनुहुन्छ। व्यक्तिलाई चाहिएको छ सम्पत्ति, सन्तति, अरू ऐश्वर्य, अरू लोकको सुख चाहिएको छ भने अरू देवताहरूको आराधना पूजा गरे पनि, तर मोक्षका निमित्त केवल भगवान नारायणकै शरण पर्नुपर्छ र उहाँकै शरणागति गर्नुपर्दछ। मोक्षवो घोर रूपान हित्वा भूतपतिनथ नारायण कला शान्ता भजन्ती हि अनसूयवः, भागवतकारले त्यही नै बताउनुहुन्छ। त्यसकारणले भगवानकै शरणमा जानुपर्दछ मोक्षका निमित्त। मुक्ति मार्गका लागि अनिवार्य संस्कार भनेका यी पाँच संस्कार, जसलाई पञ्च संस्कार भनेर हामीले यहाँ सुन्यौं। यी पाँच संस्कारले युक्त भएको व्यक्ति त्यस पछाडि अगाडि गएर त्यो पाँच संस्कारमा पनि अर्थपञ्चको ज्ञान पनि साथमा उसले गरोस्। अनि तीन प्रकारका आकारहरू, अनन्य शेषत्व, अनन्य भोग्यत्व र अनन्य शरणत्व। भगवान नै एकमात्र मेरा शरण हुन्छ। शरण भनेको रक्षक, उपाय, साधन। भगवान नै हुनुहुन्छ भन्ने यो प्रकारको स्थितिमा पुगिसकेपछि त्यहाँ वैष्णवता परिपूर्ति भएर आउँछ। त्यही भागवता स्मृताः अथवा कहीँ महाभागवता स्मृताः, उहाँलाई नि भागवत भनेर बताउनु पर्छ भनेर वशिष्ठ ऋषिले बताउनु भएको पनि यही प्रक्रिया हो। अलिकति शब्दान्तर उहाँले गर्नुभएको छ वशिष्ठ स्मृतिमा। उहाँले पनि त्यही भन्नुहुन्छ, अर्थपञ्चक तत्त्वज्ञः पञ्च संस्कार संस्कृतः नवभक्ति समायुक्तः महाभागवत स्मृत। नवभक्ति, नवदा भक्ति छन्, श्रवण कीर्तन मनन आदि गरेका। श्रवणम कीर्तनम विष्णुः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यी नवभक्ति, नवधा भक्ति भनिन्छ, नौ प्रकारकी भक्ति। अर्थपञ्चको ज्ञान, त्यस पछाडि पञ्च संस्कारको पनि त्यसमा संयोग, पञ्च संस्कारले पनि युक्त हुनु पर्यो।
नवभक्ति नवदा भक्तिले पनि युक्त भएकालाई परम वैष्णव भनेर शास्त्रले बताएका छन्। त्यसो हुनाले पनि अर्थपञ्चको ज्ञान अत्यन्तै आवश्यक भयो। किन अर्थपञ्चको ज्ञान उत्पत्ति ही आवश्यकी यस कारणले नै भन्नुभएको। आफ्नो स्वरूप रक्षाका निमित्त म कसको हुँ अनि मेरा स्थितिहरू के छन्, अब मैले गर्नुपर्छ कसरी, यो प्रकृति सम्बन्ध, यो माया सम्बन्ध कसरी नाश हुन सक्छ र जो आफ्नो हो, जो शेषी हो, जो स्वामी हो, जो आराध्य हो, उसलाई कसरी पाउन सकिन्छ, त्यसका निमित्त उपाय कसरी गर्ने अनि आइलाग्ने विरोधीहरूलाई कसरी पन्छाउने भन्नका निमित्त अनिवार्य रूपमा अर्थपञ्चको ज्ञान आवश्यक भयो। त्यसकारणले अर्थपञ्चको ज्ञान बिना वैष्णवता परिपूर्ति हुन्न, यो कुरालाई हामीले सारमा बुझ्नुपर्छ। त्यसैले तत्त्वज्ञानोत्पत्त्या मोक्षोः चेतनस्य अथवा मोक्षोः संसारिणश्चेतनस्य तत्त्वज्ञानोत्पत्त्या आत्मोज्जीवन समये अर्थपञ्चको ज्ञानोत्पत्ति ही आवश्यकी, अनिवार्य रूपले अर्थपञ्चको ज्ञान उनले गर्नुपर्दछ। जो हामीले त्यो सुन्यौं। त्यो अर्थपञ्चक भनेको के हो त? त्यसलाई क्रमशः हामीले जान्दै जानु पर्यो। अर्थपञ्चक ज्ञानम नाम, अर्थपञ्चक ज्ञान भनेको के हो? स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप, विरोधी स्वरूपणाम याथात्म्य ज्ञानम। 5 स्वरूपहरू छन्, 5। एउटा स्वस्वरूपको ज्ञान, अर्को परस्वरूपको ज्ञान, अर्को पुरुषार्थ स्वरूपको ज्ञान, अर्को उपाय स्वरूपको ज्ञान र अर्को विरोधी स्वरूपको ज्ञान। यी के हुन् भन्ने कुरा अगाडि बताउँदै जानुहुन्छ। जस्तो स्वस्वरूप भनेको आत्माको स्वरूप, जीवात्माको स्वरूप। यो जीवात्मा पनि 5 प्रकारको छ। यो स्वस्वरूप पनि, यो जीवात्मा, स्व शब्दले जीवात्मालाई बताइयो यहाँ। यो स्वस्वरूप पनि 5 प्रकारको छ। एउटा नित्य स्वरूप, जसलाई नित्य जीव भनिन्छ, अर्को मुक्त, अर्को बद्ध, अर्को केवल अनि अर्को मोक्ष। शब्दलाई यहाँले अलिकति ख्याल गरेर सुन्नु हो भने विषय अत्यन्तै सरल छ, सरल तरिकाले बताउन प्रयास गरिरहेको छु। जीवात्माका 5 स्वरूपहरू हुन्छन्, 5 अवस्थाहरू हुन्छन्। एउटा हुन्छ नित्य स्वरूप, अर्को मुक्त स्वरूप, अर्को बद्ध स्वरूप, अर्को केवल स्वरूप, अर्को मोक्ष स्वरूप। यसलाई प्रकारान्तरले 3 स्वरूपमा पनि अन्तर्भाव गर्नुभएको छ लोकाचार्य स्वामीले तत्त्वत्रयमा। एउटा नित्य, अर्को मुक्त अनि अर्को बद्ध। नित्य नित्य भइहाल्नुभयो। मुक्तहरू भनेपछि यहाँ संसारमा मुमुक्षु भनेर जो मोक्षको इच्छा गरेर लाग्नु भएको छ मोक्ष पथमा, उहाँहरू यहाँ संसारमा रहन्जेलसम्म बद्ध नै कोटीमा, बद्ध नै संसारमा बाँधिनु भएको हुनाले बद्धभित्रै पर्नु। अनि मुक्तभित्र कैवल्य मोक्ष जस्तो आत्मोपासक छन्, एउटा उनले गएर उहाँ आत्मको स्थितिलाई प्राप्त गर्छन्, आत्मानुभवमै डुबुल्की लगाउँछन्, पनि मुक्त नै हुन्। कैवल्य मुक्ति भनिन्छ त्यसलाई। त्यसकारणले सायुज्य मुक्ति र कैवल्य मुक्तिलाई मुक्तमा राखेर, त्यो मुक्ति प्राप्त गर्ने जीवलाई मुक्त कोटीमा राखेर, मोक्षलाई र बद्धलाई यसलाई बद्ध कोटीमा राखेर कहीँ 3 प्रकारले पनि वर्णन आउँछ, नित्य, मुक्त अनि बद्ध। परन्तु यसभित्रको विभागलाई हेर्ने भने नित्य, मुक्त, बद्ध अनि केवल अनि मुमुक्षु, यी 5 स्वरूप स्वस्वरूपका भेदहरू हुन्, भनेको आत्मस्वरूपका भेदहरू। हिजो पनि बताइयो, अघि पनि बतायो कि 1 का 5 विभाग छन् भनेर। 5 छन्, 5 का 5 भएपछि 25 विभागहरू। यसै गरी परस्वरूप, परस्वरूप भनेको भगवानको स्वरूप, परह भनेर भगवानलाई बताइन्छ। भगवानका स्वरूप पनि 5 प्रकारका छन्, पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा। एउटा परस्वरूप साक्षात् भगवान वैकुण्ठनाथ हुनुहुन्छ। त्यसै पछाडि व्यूह स्वरूप भगवान वासुदेव, संकृष्ण, प्रद्युम्न, अनिरुद्ध चतुर्व्यूहका रूपले जगतको सृष्टि स्थिति संहारका निमित्त रहनुहुन्छ। यसै गरी विभव स्वरूप रामकृष्ण आदि अवतारहरू, अनि त्यसै गरी अन्तर्यामी स्वरूप जडका चेतनका सर्वत्र भगवान अन्तर्यामी भएर व्याप्त हुनुहुन्छ, सबैका भित्र बस्नुहुन्छ अन्तर्यामी। अनि अर्चा भनेको विग्रह विशेषमा, मूर्ति विशेषमा विधिवत प्रतिष्ठा गर्दा अथवा स्वयं सिद्ध विग्रहहरू, जसरी सर्वेश्वर शालाग्राम अथवा दिव्यदेशहरूमा प्रकट हुनुभएका स्वयं सिद्ध श्री विग्रहहरू, उहाँहरू अर्चा हुनुहुन्छ। प्रतिष्ठा अनन्तर त्यसलाई मूर्ति भनेर व्यवहार गर्नु राम्रो हुँदैन। त्यो मूर्छ धातु छ, मूर्छने, मूर्छा पर्नु अर्थमा। मूर्छा पर्नु भनेको अचेतन, एकदमै थाहा नपाउनु, बेहोस हुनु,
त्यो स्थितिको अवस्थालाई मात्रै मूर्ति भनिन्छ। जब विधिसँग प्राण प्रतिष्ठा गरियो, त्यहाँ भगवानको प्राण आधान गरियो त्यसमा भने अब साक्षात भगवान वैकुण्ठनाथ नै त्यस श्री विग्रहका रूपले रहनु भएको छ। त्यसकारणले प्रतिष्ठा पछाडि कहिल्यै पनि मूर्ति भन्ने व्यवहार गर्न हुँदैन। मूर्ति भनेको मूर्छा अवस्थाकालाई मात्रै मूर्ति भनिन्छ। त्यहाँ त भगवान स्वयं आएर बसिबसेको छ। त्यसलाई प्राकृत विग्रह भनेर अप्राकृत विग्रह भनेर मान्नुपर्छ। त्यो प्राकृत चिजबाट बनेको भए पनि प्रतिष्ठा पछाडि साक्षात भगवानको दिव्य मङ्गल विग्रह हो भनेर त्यसलाई मान्नु पर्दछ। त्यसो हुनाले भगवानका पनि पाँचै स्वरूपहरू भए। परस्वरूपभित्र एउटा भयो परस्वरूप, अर्को भयो व्यूह स्वरूप, अर्को भयो विभव स्वरूप, रामकृष्ण आदि गरेका अवतारहरू विभव, अनि अन्तर्यामी जड चेतनका सबैका भित्र भगवान स्वरूपतः व्याप्त हुनुहुन्छ। साधकहरूका भक्तहरूका हृदयमा भगवान फेरि विग्रहतः व्याप्त हुनुहुन्छ। विग्रह व्याप्ति भगवानको छ विशेष रूपले। त्यस कारणले अर्को अर्चा भनेको भगवानको श्री विग्रहमा भगवानको स्थिति एउटा, यसलाई पाँच स्वरूप भनेर जान्नु पर्दछ। परस्वरूपभित्रको विभाग। त्यसै गरी पुरुषार्थ भनिन्छ। पुरुषार्थ भनेको के भने पुरुषेण अर्थनीय पुरुषार्थ। अर्थनीय भनेको प्रार्थनीय वाञ्छनीय। पुरुष भनेको जीवले चेतनले जे चिजलाई चाहन्छ नि त्यो चिजको नाम हो पुरुषार्थ। उसले पुरुषार्थ गर्यो, यसो गर्यो उसो गर्यो भन्छ नि, उसले चाहेको चिज पायो, उपलब्धिलाई पायो भने त्यसलाई पुरुषार्थ गर्यो भनेर हामी लोकमा पनि व्यवहार गर्छौँ। त्यसकारणले पुरुषेण अर्थनीय पुरुषार्थ। उपलब्धि, व्यक्तिले चाहेको उपलब्धि त्यो हो पुरुषार्थ। पुरुषार्थ पनि पाँचै प्रकारका शास्त्रले बताएका छन्। के हुन् त तिनीहरू भन्दा एउटा धर्म, अर्को अर्थ, अर्को काम अनि मोक्ष। चौथो नम्बरको तर मोक्षभित्र दुई विभाग, एउटा आत्मानुभव, अर्को भगवत अनुभव। यसो गर्दा पाँच पुग्दछ। धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टय भन्नु र यी पाँच पुरुषार्थ भन्नुमा कोही अन्तर छैन। त्यही मोक्ष रूप पुरुषार्थको दुई विभाग, एउटा आत्मानुभव, अर्को भगवत अनुभव। धर्म हामीले जानेकै छौँ। धर्म भनेको पुण्य हो, अर्थ भनेको सम्पत्ति, अनि काम भनेको इन्द्रिय सुख, संकल्प पूर्ति इत्यादि ऐहिक सुख। त्यस पछाडि काम अनि मोक्ष। मोक्षभित्र एउटा आत्मानुभव भनेको कैवल्य मुक्ति, जहाँ आत्माकै अनुभूति हुन्छ, त्यहाँ आत्माकै अनुभव गरेर रहन्छ जीव, स्वयं आफ्नै अनुभव गरेर। अनि अर्को हुन्छ भगवत अनुभव गर्ने दिव्य मङ्गल विग्रहका साथमा, जसलाई सायुज्य मोक्ष भनिन्छ। जसलाई भगवत अनुभव रूप मोक्ष भनिन्छ। त्यस हुनाले उपलब्धि पनि के हुन् त भन्दा कि संसारमा व्यक्तिले धर्मै कमाउनु पर्यो, कि त अर्थै कमाउनु पर्यो, कि त आफ्नो भोग सुख नै संग्रह गर्न पर्यो, इन्द्रिय सुख, त्यो पनि उसका लागि चाहिने चिज भयो। त्यस पछाडि अब कोही आत्मोपासकहरूले कैवल्य मुक्तिमै आफूलाई त्यसमै विश्रान्ति दिन्छन्। भगवत उपासक साक्षात् भगवानलाई नै ध्येय, आराध्य, उपाय, उपेय सबै मान्ने यस्ता प्रपन्न चेतनहरूले प्राप्त गर्ने भनेको भगवत अनुभव, जसलाई सायुज्य मोक्ष भनिन्छ। यहाँसम्म जीवले प्राप्त गर्ने यी पुरुषार्थका कक्षाहरू हुन्, पाँच कक्षाहरू। यसरी जान्नु पर्दछ। यसै गरी अगाडि गएर उपाय। उपाय पनि त पाँचै प्रकारका छन्। पाँच, एउटा कर्म, अर्को ज्ञान, अर्को भक्ति, अर्को प्रपत्ति, अनि अर्को आचार्याभिमान। आचार्याभिमान होइन, आचार्याभिमान। आचार्य अभिमान, आचार्याभिमान, यस्तो हो यसको अर्थ। एउटा कर्म, जसलाई कर्मयोग भनेर जानिन्छ, यो कर्मयोगद्वारा पनि ईश्वर साध्य छ। यसमा अप्ठ्यारा गाह्रा के छन् भन्ने विषयमा हामीले अगाडि सुनौला। तर कर्म मार्ग, जसलाई कर्मयोग भनिन्छ, त्यसको कर्मयोगको पनि अत्यन्तै स्वरूप शोधन गरेर त्यो कर्मयोग पनि कहाँ गएर कसरी पर्यवसित हुन्छ त्यो कुरा त हामीले अगाडि सुन्दै जानेछौँ। कर्मयोग एउटा उपाय हो, अर्को ज्ञानयोग अर्को उपाय हो, अनि भक्तियोग उपाय हो, अनि प्रपत्ति भनेको शरणागति। प्रपत्ति भन्नु, शरणागति भन्नु यो शब्दान्तर मात्र हो। त्यसकारणले शरणागति योग अर्को एउटा उपाय हो। उपाय भनेको साधन, मोक्षका निमित्त। अनि अर्को हो आचार्याभिमान। आचार्याभिमान भनेको आफ्ना आचार्य, मन्त्रोपदेष्टा अथवा दीक्षा जसले प्रदान गरिबक्सेको छ त्यस्ता आचार्यमा निष्ठा बनाएर राख्नु। अभिमान सर्वथा त्याज्य छैन। अभिमान भनेर जुन अहिले लोक व्यवहारमा रूढ भएको छ, यसलाई हामीले
घमण्ड, गर्व आदि आदिका रूपले यसलाई जान्दछौँ। तर त्यस्तो होइन, त्यति मात्र होइन अभिमान। अभिमान दुई प्रकारका हुन्छन्, एउटा सद अभिमान हुन्छ, अर्को असद अभिमान हुन्छ। सद अभिमान त्यो आत्माको गुण नै भन्दछ, जीवात्माको गुण नै हुन्छ सद अभिमान, तर असद अभिमान त्यसको दोष हुन्छ। असद अभिमान जसलाई हामीले घमण्ड, हामीले यहाँ गर्व इत्यादिका रूपले, दर्प इत्यादिका रूपले अर्थ्याउँछौँ, यो अभिमान त्याज्य कोटिको अभिमान हो। यस प्रकारको अभिमानले काम गर्दैन। परन्तु मेरा आचार्य साक्षात भगवान नै हुनुहुन्छ अथवा भगवानकै प्रतिनिधि हुनुहुन्छ, किन आचार्य माम बिजानियात भगवानले शास्त्रमा बताउनुहुन्छ। वेदले पनि भन्छन् आचार्य देवो भव आचार्यवान पुरुषो वेद। आचार्य साक्षात भगवानकै स्वरूपमा हुनुहुन्छ। आचार्य वेदो आचार्य देवो भव, साक्षात ईश्वरकै रूपले आचार्यलाई मान्नु। त्यस कारणले जबसम्म जसबाट हामीले दीक्षा ग्रहण गर्ने हो ज्ञानानुष्ठान सम्पन्न आचार्य, त्यस्ता आचार्यमा भगवत बुद्धि नआउन्जेलसम्म उहाँका वाणीले हामीलाई प्रभाव पार्न सक्दैन। उहाँ सर्वोपरि हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ, उहाँ सबै कुराले पूर्ण हुनुहुन्छ, आप्त हुनुहुन्छ, प्रामाणिक हुनुहुन्छ भन्ने भइसकेपछि मात्रै त्यो उपदेशले हाम्रो जीवनमा काम गर्दछ। त्यसो हुनाले त्यो प्रकारको निष्ठा बनाऊ भनेर वेदले आचार्य देवो भव भनेर बताउनु। भगवानले पनि अवतार लिएर आचार्य माम बिजानियात, साक्षात आचार्यलाई म भनेर मान, ईश्वर भनेर मान। त्यसकारणले यस प्रकारको सद अभिमान आचार्यमा, गुरुमा, मन्त्रोपदेष्टा गुरुमा यो हुनु, यो सद अभिमान आत्माको लक्षण हुन्छ। यो घमण्ड गर्व जस्तो हेय यो होइन। त्यसकारणले आचार्याभिमान यो पञ्चमोपाय भनिन्छ, चरमोपाय भनिन्छ। यो उपायहरूमा सर्वोपरि उपाय मोक्षका निमित्त। यी 5 उपाय स्वरूपलाई पनि हामीले जान्नुपर्छ। एउटा कर्म, अर्को ज्ञान, अर्को भक्ति, अर्को प्रपत्ति अनि अर्को आचार्याभिमान। उपायहरू पनि 5 भए। यसैगरी विरोधी स्वरूपहरू पनि 5 छन्। एउटा स्वस्वरूप विरोधी, अर्को परस्वरूप विरोधी, अर्को पुरुषार्थ स्वरूप विरोधी, अर्को उपाय स्वरूप विरोधी अनि अर्को प्राप्ति विरोधी। यी 5 विरोधी भित्रका 5 विभागहरू। स्वस्वरूप विरोधी भनेको आत्मस्वरूपका विरोधीहरू के हुन् त, त्यसलाई पनि जान्नु पर्छ। परस्वरूप विरोधी भनेका भगवत स्वरूपका विरोधीहरू के हुन्, ती तत्त्वहरूलाई पनि जान्नु पर्दछ। अनि त्यसैगरी पुरुषार्थ विरोधी, फलका विरोधीहरू के हुन् त, केले पुरुषार्थमा बाधा गर्दछन्। अनि उपायका विरोधी, यो उपायको अनुष्ठान गरिरहँदा, उपायलाई अपनाइरहँदा आइपर्ने बाधाहरू के हुन्, केले उपायहरूलाई सिद्ध हुन दिँदैनन्, ती स्वरूपहरूलाई पनि जान्नु पर्दछ राम्रोसँग। त्यसैगरी प्राप्ति विरोधी भनेको भगवत प्राप्तिमा केले छेकबारको काम गर्दछन्, बाधक तत्त्वका रूपले के आइलाग्दछन्, त्यसलाई पनि जान्नुपर्छ। यी सबैलाई जान्दा उपायमै आइलाग्ने बाधा, फलमै आइलाग्ने बाधा अनि आफ्नो स्वरूपमै ढाक्ने त्यस प्रकारका बाधाहरू, अनि भगवत स्वरूपलाई नै ढाकिदिने अथवा भगवत स्वरूपमै आइलाग्ने विरोधहरू, अनि त्यस्ता तत्त्वहरू र अनि आएर प्राप्तिमा लाग्ने छेकबार, यिनीहरूलाई राम्रोसँग जान्नेन भने हेर्नु, भन्नै पनि भनिन्छ जबसम्म विरोधीको शक्तिलाई राम्रोसँग जानिँदैन, विरोधी छ कि छैन भनेर जानिँदैन, तबसम्म व्यक्ति सच्चिएर रहँदैन, त्यस प्रकारको सावधानी अप्नाइरहेको हुँदैन। कोही विरोधी छैनन् भनिसकेपछि ढुक्क भएर बस्छ। विरोधी छन् भनेपछि विरोधीको सामना गर्नका निमित्त आफ्नो शक्तिलाई, क्षमतालाई, योग्यतालाई उसले बढाएर लिएर जान्छ। त्यसकारणले यो मोक्ष मार्गमा आइलाग्ने जति पनि विरोधीहरू हुन्, तिनीहरूलाई राम्रोसँग जान्ने भनेदेखि त्यससँग लड्ने क्षमताको विकास हामीले गर्न सक्छौँ। त्यसो विरोधी स्वरूपलाई पनि अवश्य जान्नु पर्दछ। यहाँसम्म आइसक्दा प्रत्येक 5 का 5 विभागहरू भइसके। यहाँलाई फेरि एकपटक स्मरण गराउँ। 5 के हुन् त भन्दा, एउटा हो स्वस्वरूप, अर्को परस्वरूप, अर्को पुरुषार्थ स्वरूप, अर्को उपाय स्वरूप अनि अर्को विरोधी स्वरूप। स्वस्वरूप भनेको जीवात्माको स्वरूप। यसभित्रको 5 हामीले याद गरौँ, नित्य, मुक्त, बद्ध, केवल र मोक्ष, यी 5। यसैगरी परस्वरूप भित्रका विभागहरूलाई पनि हामीले याद गरौँ, पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा। यसैगरी पुरुषार्थ भित्रको विभागलाई पनि हामीले याद गरौँ, के छन् त भन्दा धर्म, अर्थ, काम, आत्मानुभव र
भगवत अनुभव पाँचै भए ती पनि। यसैगरी उपायभित्रका पनि पाँच के कर्म, ज्ञान, भक्ति, प्रपत्ति अनि आचार्याभिमान, यी पाँचै भए। यसैगरी विरोधी भित्रका पनि पाँचहरू, एउटा स्वस्वरूप विरोधी, अर्को परस्वरूप विरोधी, अर्को पुरुषार्थ स्वरूप विरोधी, अर्को उपाय स्वरूप विरोधी अनि अर्को प्राप्ति विरोधी। यति गर्दाखेरि 5 5 25 भए, 5 पंचे 25 विभागहरू भए। हो यिनै चिजहरूलाई नै अब हामीले विस्तारसँग जान्दछौँ। अहिलेसम्म के भयो, यिनीहरूलाई नामतः नाम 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 नामले बताउने काम गरियो। शास्त्रले यसलाई के भन्छन्, उद्देश्य भन्दछन्। नाम मात्रेण वस्तु संकीर्तनम उद्देश्यः। शास्त्रको यस्तो वचन छ, नाम मात्रले वस्तुलाई बताउनु, संकीर्तन भनेको त्यसलाई बताउनु, चिनाउनु, त्यसको कथन गर्नु, यसलाई के भन्छ, उद्देश्य भन्छ। उद्देश्य होइन, उद्देश्यः। यो उद्देश्य गरियो, यहाँसम्म यी विषयहरूको उद्देश्य गरियो, यिनै विषयमा चाहिँ विवेचन गरिन्छ भनेर 25 भए। त्यसमध्ये आज हामी प्रवेश गरौँ, स्वस्वरूप भित्र प्रवेश गरौँ। स्वस्वरूप मध्येको, स्वस्वरूप भनेको स्व भनेको जीवात्मा, जीवात्माको स्वरूप, जीवात्मा स्वरूप मध्ये 5 नित्य, मुक्त, बद्ध, केवल र मोक्ष। त्यसमध्ये पहिले आयो नित्य। अब त्यो 25 मध्येको सबैभन्दा पहिलो नित्य स्वरूपलाई हामी यहाँ चिन्तन गरौँ एकछिन। नित्य भनेका कस्ता हुन्छन् भन्दाखेरि संसारमा कहिले उनीहरू आउँदै नआएका, संसार रूप अवध्य रहिता। अवध्य भनेको दोष, कुनै प्रकारको दोष उनीहरूमा छँदै छैन। संसारको दोष, यहाँ अनेक प्रकारको शरीर परिग्रह, कहिले सुँगुर, कहिले कुत्ता, कहिले के, कहिले मनुष्य, कहिले देवता, कहिले तिर्यक, कहिले स्थावर, कहिले जंगम, कहिले पतंगर, कहिले चाहिँ नारकी देह इत्यादि, कहिले गर्भ, यी आदि आदिमा जसरी जीवले यात्रा लगाइरहेको हुन्छ, गरिरहेको हुन्छ, त्यो नित्य जीवमा हुँदैन। उहाँहरूले यहाँ आएर त्यस प्रकारको जन्म, त्यस प्रकारको कष्टलाई पाउनु भएको हुन्न। कुनै प्रकारको संसार रूपी दोष उहाँहरूमा लागेको हुन्न। अनि उहाँहरूको भोग चाहिँ के हो त, उहाँहरू केलाई अनुभव गर्नुहुन्छ भने त भगवानको अनुकूल भएर रहनुलाई नै आफ्नो सर्वस्व उपलब्धि मान्नुहुन्छ। भगवद आनुकूल्यैक भोगाः, भगवानको अनुकूल भएर रहनु, भगवानका लागि जस्तो सेवा गर्न पर्ने हो त्यो सेवाका लागि तत्पर भएर रहनु, यो नि आफ्नो सर्वोपरि भोग्य चिज हो, यो नि भोग हो, यो नि आनन्द हो भनेर मान्ने यस्ता नित्य आत्माहरू। उहाँहरू कस्ता हुनुहुन्छ भने भगवानले सम्मान गर्न योग्य, मन्त्रीका पदले सम्मान गर्न योग्य। जस्तो राजा हुन्छन् भने राजाले मन्त्री इत्यादि नियुक्त गर्दछन्, त्यसैगरी मन्त्री स्थानीय रूपमा उहाँहरू रहन सक्ने, बहुमान दिन भगवानले मिल्ने खालका, भगवानले यदि आज्ञा गर्नुभयो भने जगतको सृष्टि स्थिति संहार, एक ब्रह्माण्डको मात्र होइन, अखिल कोटि ब्रह्माण्डको सृष्टि स्थिति संहार सबै काम गर्न सक्ने एक एक नित्यात्माहरू पनि। नित्यात्मा मात्र होइन, हेर्नु मुक्तात्मा जो यहाँबाट जानुभएको, संसारबाट मुक्त भएर जानुभएको छ, उहाँहरूमा पनि त्यो सामर्थ्य आउँछ। भगवान श्री बादरायणले ब्रह्मसूत्रमा जगत वर्ज्याधिकरणमा बताउनुहुन्छ, जगत व्यापार वर्जम। भगवानले आज्ञा नगरुन्जेलसम्म नित्यले अथवा मुक्तात्माहरूले जगतको सृष्टि नगर्नु, जगतको पालन नगर्नु, जगतको सम्मान नगर्नु, त्यो त छँदैछ। यदि भगवानले आज्ञा दिने भने उहाँहरूमा त्यो शक्ति चाहिँ जस्ताको तस्तै छ। उहाँहरू अखिल कोटि ब्रह्माण्डलाई सञ्चालन गर्न सक्ने सामर्थ्य उहाँहरूसँग छ, सृष्टि स्थिति सम्हार गर्न सक्ने। त्यसैले यहाँ आचार्यले बताउनुहुन्छ, ईश्वर नियोगात् सृष्टि स्थिति संहरान कर्तुम सक्ताः। यदि भगवानको आज्ञा हुँदो हो त जगतको सृष्टि, जगतको स्थिति पालन र जगतको संहार गर्न सक्ने यस्ता परम समर्थशाली हुनुहुन्छ नित्यात्माहरू। अनि जति बेला पनि भगवानको अवस्था जस्तो छ नि, भगवानको पर अवस्था भनेको साक्षात वैकुण्ठनाथका रूपले उहाँ रहँदा, नित्य विभूतिमा रहँदा, वैकुण्ठमा रहँदा त्यहाँ पनि सेवा गरिरहने। विभव बनेर आउँदा उस बेला पनि सेवा गर्नका लागि साथै आउने। विभव बनेर रामकृष्णादि अवतारमा पनि भगवानको सेवाका लागि आवश्यकता पर्दाखेरि उहाँहरू साथमा आइदिने। अनि त्यहाँ आएर कैंकर्य गर्ने। कैंकर्य भन्नु, सेवा भन्नु, यो पर्याय शब्द होइन। किंकरः भनिन्छ, भगवानको सेवाका लागि एकदमै जागरुक, भगवानको सेवाका लागि तत्पर। किम करोमि, म के गरौँ भनेर लागिरहने, कैंकर्य गरिरहने, त्यस्तालाई किंकर भनिन्छ। उहाँको कर्मलाई, उहाँको भावलाई कैंकर्य भनिन्छ। त्यसकारणले कैंकर्य भन्नु, सेवा भन्नु, यी पर्यायवाची शब्द हुन्। भगवानका सेवाका निमित्त तत्पर रहने। विश्वक्षेण आदि गरेका जति पनि
जो नित्य हुनुहुन्छ उहाँहरूलाई नै नित्यात्मा भनेर बताइन्छ। विश्वक्सेन आदि भनेका विश्वक्सेन हुनुभयो, गरुड हुनुभयो, भगवानका आयुध विशेषका रूपले विराजित हुनुभएका साक्षात चक्र, शङ्ख, गदा, पद्म अनि त्यहाँ भएका वनमाला इत्यादि सबै भगवानका आभूषणहरू पनि, अनि साक्षात अनन्त शेष जसलाई भनिन्छ उहाँ पनि नित्यात्मा हुनुहुन्छ। यतिलाई नित्यात्मा भनियो किनभने उहाँहरूले कहिल्यै संसार रूपी दोषलाई ग्रहण गर्नु परेको छैन। संसार रूपी दोषले उहाँलाई छुनै परेको छैन। कहिले आमाका गर्भमा आउनु परेन अथवा कहिले आउनु पर्यो भगवानका सेवाका लागि भने पनि त्यो सङ्कल्पाधीन भएर भगवानका सङ्कल्पका अधीनमा भएर आउने, त्यस प्रकारको कष्ट उहाँहरूलाई हुँदै हुँदैन। अनि कुनै प्रकारको दोष रहँदैन। सदैव भगवत अनुभवमा मस्त रहने, भगवानको दिव्य गान गर्ने, भगवानको जस्तो प्रकारको सेवा आवश्यकता पर्छ प्रभुलाई त्यस प्रकारको सेवामा एकदमै लागिरहने, भगवानको सेवामा निरन्तर लाग्ने। हेर्नु, सेवा गर्दाखेरि कष्ट कहाँ हुन्छ भन्दा जहाँ स्वार्थ छ त्यहाँ कष्ट हुन्छ, परन्तु जहाँ अत्यन्तै निर्मल प्रेम छ भने त्यहाँनिर कति पनि कष्ट हुन्न। नित्यले मुक्त रे नित्यात्माहरू, विश्वक्सेन गरुड आदि गरेका नित्यात्माहरू नित्य भगवानको सेवा गर्नुहुन्छ वैकुण्ठमा। अनि मुक्तात्माहरू यहाँबाट जो मोक्ष भएर जानुभएको छ उहाँहरू पनि नित्य भगवानको सेवा गर्नुहुन्छ। उहाँहरूलाई कति पनि कष्ट हुँदैन। हेर्नु, कोही प्रेमी र प्रेमिका छन् भने ती प्रेमिकाले त्यो प्रेमीका लागि, उनको सेवाका लागि, उनको खुसीका लागि उनी कहिले नखाई पनि उनी दौडिरहेकी हुन्छन्। उनले खाइदिएमा यिनी आनन्द खुसी हुन्छन्। उनले जे चाहेको छ त्यो पूर्ति गरिदिँदा, उसको सेवा गरिदिन पाउँदा, उसको इच्छामा आफू सहभागी बनिँदाखेरि यी खुसी हुन्छन्। प्रेमिकाले जे चाहेकी छन्, प्रेमीले उनका लागि केही परिश्रम गर्दाखेरि यिनलाई आनन्द आउँछ, कष्ट हुँदैन उनका निमित्त। त्यस कारणले जहाँ विशुद्ध प्रेम हुन्छ त्यो प्रेम भएका ठाउँमा कष्ट हुँदैन। त्यसो हुँदाखेरि उहाँनेरि भगवानमा यति प्रेम, निरवधिक प्रेमको त्यो बाढी बगेको हुन्छ। त्यस कारणले उहाँ भगवानको कैंकर्य गरिरहँदा, सेवा गरिरहँदा हामीले सेवा गर्नु पर्यो, कैंकर्य गर्नु पर्यो। यस प्रकारको कष्ट कति पनि यहाँहरूमा हुँदैन, नित्यमा र मुक्तमा हुँदैन। जति गर्न पायो त्यति आनन्द, जति गर्न पायो त्यति आनन्द, त्यो आनन्दको सागरमा डुबुल्की लगाइरहनुहुन्छ। यस्ता विश्वक्सेन, गरुड, शेष अनि भगवानका आयुध विशेष, भगवानका आभूषण विशेष, यी सबै नित्य आत्माहरू हुनुहुन्छ। त्यसकारणले तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुरादतम् तद्विप्रासो विपण्यवो जाग्रीवागुंसस्वमिन्दते विष्णोर्यत् परमं पदं। बेलदेवले बताउनुहुन्छ हैन, तद्विष्णोः परमं पदं, भगवानको त्यो दिव्य स्वरूपको यहाँले अनुभव गर्नुहुन्छ। सदा पश्यन्ति सूरयः, सूरयः नित्यात्माहरू, मुक्तात्माहरू सदैव भगवानको त्यो दिव्य मङ्गल विग्रह, त्यहाँका कल्याण गुणहरू, भगवानको दिव्यात्म स्वरूप, यसको सदैव अनुभव गरिरहनुहुन्छ वैकुण्ठमा बसेर। उहाँलाई कुनै प्रकारको संसारले छोएको हुन्न, कुनै प्रकारको कष्ट भएको हुन्न। उहाँहरू जीवात्मा नै हुनुहुन्छ, कहिल्यै पनि परमात्मा बन्नुहुन्न, उहाँ पनि सेवक नै रहनुहुन्छ। त्यसैले शास्त्रले के भन्छन्, दासभूता सुतः सर्वे ह्यात्मानः परमात्मनः नान्यथा लक्षणं तेषां बन्धे मोक्षे तथैव च। जीव कहिल्यै ब्रह्म हुँदैन, जीव भगवान नै कहिले बन्दैन। भगवान बराबरको, भगवानकै स्वरूप, भगवानकै जस्ता गुणाष्टकहरू आविर्भूत हुन्छन्, त्यसमा शक्ति उसै गरी आउँछ, तर उहाँ पनि गएर सेवक नै भएर जीवात्मा रहन्छ र सेवा गर्नुमा नै उहाँलाई आनन्द छ। त्यसकारणले सायुज्य मोक्ष हुँदाखेरि भगवानको सन्निधानमा सेवा गर्दा, अवतार विशेषमा आएर भगवानका साथमा कैंकर्य गर्दा उहाँहरूलाई आनन्दको एकदमै अनुभूति भइरहन्छ। त्यसो हुँदाखेरि उहाँहरूलाई नित्य आत्मा भनेर बताइयो। आत्मा जीव स्वरूप मध्येको पहिलो स्वरूप नित्य स्वरूपलाई आज हामीले चिन्तन गर्यौं। अब भोलि मुक्त अनि बद्ध केवल मोक्षको क्रमले हामी अगाडि बढ्दै जानेछौँ। ठिक नेपालको समयमा 5 बजे साँझ यहाँ प्रवचन हुन्छ 1 घण्टासम्म, र अमेरिका पनि र अरू विदेशतिर पनि अहिले यो जुन समय चलिरहेको छ, अघि 1 घण्टा पहिलेबाट अहिलेसम्म यो नियमित प्रवचन चलिरहनेछ। हामीले अर्थ पञ्चकको रसास्वादन गरिरहनेछौँ क्रमशः। समय भइसकेको हुनाले आजलाई भने प्रवचनलाई यही विश्राम गरिन्छ। जय श्रीमन्नारायण।